समादरणीय दर्शकबिन नमस्ते। ब्याटल अगेन्स्ट कोभिड-19 को अर्को विशेष श्रृङ्खला लिएर उपस्थित छु म विकास आचार्य। दर्शक महानुभाव, कोरोना भाइरस विश्व महामारी कोभिड-19 को सन्तास कहर विश्वव्यापी तीव्र भएसँगै नेपालमा पनि यसले प्रत्यक्ष रूपमा असर पार्न थालेको छ। केही दिनदेखि यता निरन्तर रूपमा नियमित जसो 1-2 को दरले संक्रमितको संख्या बढ्दै जाँदा हाम्रो जनजीवन त्यतिकै पनि प्रभावित बनेको छ। हामी त्रासले भरिएका छौँ। लकडाउनको 34औं दिन बितिसकेको छ। लकडाउन अझ बढ्न सक्ने प्रबल सम्भावना पनि रहेको छ, किनभने देशव्यापी रूपमा यसले तीव्रता पाएको छ। कोरोना भाइरस संक्रमितको संख्या दिन प्रतिदिन बढिरहेको छ। अझ बढी अचम्मको कुरा त के छ भने कोरोना भाइरस आफैमा पनि एउटा रहस्यमय किसिमको भाइरस साबित हुँदैछ। यसको संक्रमण कहिलेसम्म लाग्ने, कति दिनमा लाग्ने वा कस्तो अवस्थामा देखिन्छ वा यसलाई कस्तो प्रकारको असर गर्छ कोही संक्रमित छन् भन्ने कुरामा यो सबै अध्ययनकै विषय बनिएको छ। यसको आधिकारिक पुष्टि अझैसम्म भएको छैन। भनेपछि यो अझै पनि हाम्रो लागि अझ बढी खतरा साबित बन्दै गएको छ। विश्वव्यापी महामारी कोरोना भाइरस कोभिड-19 तीव्र रूपमा बढ्दै जाँदा अघि पनि मैले उद्घोष गरिसकेँ, हाम्रो जनजीवन प्रभावित बनेको छ। हामी त्रसित भएका छौँ। आज मात्रै पत्रकार सम्मेलन मार्फत स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले हालसम्म 51 जना कोभिड-19 का संक्रमितहरू नेपालमा अहिले उपचार गरिराख्नु भएको छ, जसमा निको भएर 16 जना घर फर्किनु भएको छ। विराटनगरमा 30, धनगढीमा 1, वीरगञ्जमा 3, भरतपुरमा 1 गरी 35 जना अहिले उपचारको क्रममा हुनुहुन्छ। आज मैले एकजना जनस्वास्थ्यविदलाई भाइबर संवादमा जोड्न खोज्दैछु। उहाँसँग आज कोभिड-19 को विषयमा अझ बढी के हो कोभिड-19, किन यसको संक्रमण यस्तो अवस्थामा नेपालमा फैलिरहेको छ, यसले भयावह अवस्था ल्याउन सक्ने वा नसक्ने के छ तपाईँहरूको अनुमान, तपाईँहरूको अध्ययनले के भन्छ कोभिड-19 को विषयमा, र यसको संक्रमणको हिसाबले कुरा गर्ने हो भने कसैलाई कति दिनमा कसैलाई कति दिनमा एकदम रहस्यमय ढङ्गले आइरहेको छ। तपाईँहरूको अध्ययनले यसलाई के भन्छ भन्ने विषयको यावत प्रश्न खोज्दै म यतिखेर लाग्न चाहन्छु जनस्वास्थ्यविद डाक्टर सुभाष प्याकुरेलसँग। मैले उहाँलाई भाइबर संवादमा निम्त्याएको छु। डाक्टर प्याकुरेल, तपाईँलाई कार्यक्रममा स्वागत छ। हस्, धन्यवाद। कोरोना भाइरस कोभिड-19 विश्व महामारी, हामी लकडाउनको अवस्थामा छौँ। तपाईँ पनि अहिले सायद मलाई लाग्छ घरमै हुनुहुन्छ, लकडाउनको पूर्ण पालना गर्दै। हजुर, कसरी हेरिराख्नु भएको छ कोभिड-19 लाई? अलिकति यसको ब्रिफिङबाट जाउँ। अब कोभिड-19 भनेको बिल्कुलै नयाँ प्रजातिको भाइरसले गराएको बिल्कुलै नयाँ रोग हो। विश्व वैज्ञानिक र चिकित्सा जगत नै एकदमै अहिलेसम्म पनि अन्यलको स्थितिमा छ। प्रत्येक दिन अध्ययनको वा अनुसन्धानको नतिजाहरू फरक परिराखेका छन्। हामीलाई यसले विशेष आक्रान्त गर्नुमा नयाँ भाइरस हुनु, यसको रोग सर्ने तरिकामा अहिलेसम्म प्रष्टता नहुनु, यसले भित्र गएर गर्ने असरका बारेमा पनि दिनानुदिन नयाँ नयाँ तथ्य फेला पर्दै जानु, र यसको औषधि र भ्याक्सिन अहिलेसम्म नतिजामूलक ढङ्गले अगाडि आइन सक्नुका कारण यो चाहिँ हाम्रो लागि एउटा ठुलो चुनौती बनेर आएको छ। तर के छ भन्दाखेरि आजसम्म मानव जगत र विज्ञानले हार मानेको छैन। यसमा पनि वैज्ञानिकहरू रोग सर्ने भय सँगसँगै पनि आफ्नो अध्ययन जारी राख्नु भएको छ। हामीलाई आशा चाहिँ केही न केही छोडी पनि राख्नु भएको छ। डाक्टर साहब, जस्तै कि यो कोभिड-19 भन्दा अगाडि पनि नेपालले भनौँ वा विश्वले नै यस्ता खालका महामारी भोग्दै आएको छ। यसको विषयमा विज्ञानले निदान पनि गरेको छ। यो पनि कालान्तरमा केही समयपछि निदान त होला, तर पनि यसको रूप परिवर्तन भइरहेको छ। एउटा अध्ययनले त के पनि भनेको छ भने चाइनाले गरेको एउटा अध्ययनले त यसले 30 प्रकारमा यसको रूप फेरिरहेको छ। अहिले हाललाई कोरोना भाइरसले पनि भनेको छ, र अहिले देखिएका संक्रमितहरूको हिसाब गर्ने र हामीले हेर्ने हो भने लगभग हो जस्तो पनि देखिरहेको छ। यो अवस्थामा भिन्न प्रकारको रूपमा आइरहेको कोरोना भाइरसलाई अझ बढी तपाईँले बुझ्नुभएको भाषामा तपाईँ कसरी यसलाई मूल्याङ्कन गर्नुभएको छ? हजुर, अब कोरोना भाइरस सुरुमा चाइनाको वुहानमा पत्ता लाग्दाखेरि सबैजनाले एउटा
नयाँ हो भनेर अनुमान गर्नुभएको थियो। अब सुरुमा 10-15 जना जति बिरामी हुँदा यसको लक्षण के हुन्छ भन्नेमै पनि अन्यल थियो। क्रमशः जति धेरै बिरामीको सङ्ख्या हुँदै गयो त्यो अनुसार लक्षणहरू पनि थप यो किसिमको रहेछ भनेर परिवर्तित ढङ्गको एउटा लिस्ट तयार हुँदै गयो। भनेपछि अब यो भाइरस भनेकै कस्तो हुन्छ भन्दाखेरि आफैमा न सजीव न निर्जीव भित्र कोशिकामा छिरेपछि यसले आफूलाई चाहिँ मल्टिप्लाई गर्छ, त्यति बेला मात्रै सजीवता ग्रहण गर्छ। भनेपछि अब यो भाइरसले उमेर अनुसारको देश अनुसारको लक्षण पनि एकदमै फरक देखाइराखेको छ। र सुरुमा बुझिएको ज्वरो आउने, सुक्खा खोकी लाग्ने, सास फेर्न गाह्रो हुने भन्ने लक्षणबाट अहिले पछिल्लो चरणमा एकैचोटि किडनी फेल भएर बिरामी देखा पर्ने, एकैचोटि हार्ट एट्याक भएर बिरामी देखा पर्ने, एकैचोटि मानसिक समस्या भएर रोग देखा पर्ने जस्ता लक्षणहरू पनि थपिँदैछन्। भनेपछि क्रमशः यसले रूप फेर्दै गएको भन्ने एउटा सम्भावना छ भने अर्को चाहिँ नयाँ कुरा तथ्यहरू उजागर भएको कारणले पनि रूप फेर्दै गयो कि भन्ने खालको एउटा चाहिँ अनुमान गरिएको हुन सक्छ है। जस्तै कि यो कोरोना भाइरस कोभिड-19 एक प्रकारको भाइरस जो चाहिँ सङ्क्रमित व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने भनेर हामीले अहिलेसम्म बुझिरहेको छौँ। खोक्दा हाछ्यु गर्दा भन्ने विषयमा हामीले अहिले बुझिरहेको छौँ। यसको विज्ञान अहिले औषधि खोपको विषयमा लागिरहेको छ। चिकित्सकहरू यसको उपचारका लागि, निदानका लागि लागिराख्नु भएको छ। त्यो आफ्नो ठाउँमा हामी अहिले एकछिनपछि यसलाई विषयान्तर कुरा उठाउँछौँ। अलिकति भिन्न रूपमा प्रवेश गरौँ। जस्तै कि आजभन्दा 1 महिना अगाडि हामी अलिकति विगतमा फर्क्यौँ। हामीसँग एकजना कोरोना सङ्क्रमित हुनुहुन्थ्यो, चीनको वुहानबाट फर्किनुभएका नेपाली विद्यार्थी। त्यसपछि चैत्रको 4 गतेको विमानबाट आउनुभएकी एकजना फ्रान्सेली नागरिक, नेपाली नागरिक जो फ्रान्समा बसिराख्नु भएको छ, फ्रान्सबाट फर्किसकेपछि उहाँलाई 1-2 दिनमा त्यो सङ्क्रमण देखियो। 1 महिनाको बिचमा 50-51 जनाको हाराहारीमा पुगेको छ। अलिकति 1 महिना अगाडि र अहिलेको अवस्थालाई मूल्याङ्कन गर्दा तपाईँले कस्तो मूल्याङ्कन गर्नुभएको छ? अब यसलाई दुईटा कोणबाट हेर्नु उपयुक्त हुन्छ जस्तो लाग्छ। एउटा नेपालमै यो 2 महिनाको अवधिमा कति गयो एकातिर, अर्कोतिर चाहिँ सङ्क्रमणले अलिक बढी ठिलो भएको मुलुकहरूमा सङ्क्रमणको दर कुन गतिमा अगाडि गयो, त्यो दुईटालाई फरक ढङ्गले केलायो भने अलिकति सन्तुलित विचार आउँछ होला। नेपालमै हो यो 2 महिनामा एउटा केसबाट धेरै लामो ग्याप छोडेर झन्डै 2 महिना ग्याप छोडिसकेपछि दोस्रो तेस्रो गर्दै आज 51औं आधिकारिक रूपमा 51 जना सङ्क्रमित भनेर आएको छ। अब नेपालकै यो परिप्रेक्ष्यमा रहेर हेर्दा दर बढेको कुरालाई हामी नकार्न सक्दैनौँ। तर जुन हिसाबले अन्य मुलुकहरूमा अमेरिका, स्पेन, इटली, जर्मनी, फ्रान्स जस्तो अलिक बढी आक्रान्त तुल्याएको मुलुकहरूमा जुन गतिमा प्रोपगेट भएको छ, फैलिएको छ, त्यो हेरेर चाहिँ नेपालमा फैलिने दर चाहिँ कम हो है। एकातिर हामीले त्यो ढङ्गले पनि बुझ्नुपर्छ होला। जस्तै कि तीव्र सङ्क्रमण त्यति धेरै भयावह अवस्था भन्ने नेपालमा अहिले पनि भइसकेको छैन। निको भएर जाने रेसियो पनि निकै राम्रो रहेको छ। 16 जना त निको भएर घर गइसक्नु भएको छ। 35 जना हालको अवस्थामा उपचार गरिराख्नु भएको छ। यो अवस्थामा त्यति धेरै भयावह भने होइन। हाम्रो हिसाबमा हामीले देखेको अनुसारमा यो कुरा हामी प्रष्ट रूपमा भन्न सक्छौँ। तर अब सङ्क्रमण यही तरिकाले जाने हो भने भयावह रूप लिन सक्ने सम्भावना चाहिँ हो नि। अब यसलाई के गर्न, कसरी बुझ्नुपर्छ भन्दाखेरि यदि हामी अनुशासित भएका थिएनौँ वा राज्यको तर्फबाट बनाइएका थिएनौँ, अर्थात् लकडाउनको यो मोडालिटीबाट हामी सोसल डिस्टेन्सिङमा बस्नको लागि त्यो व्यवस्थापनमा थिएनौँ र यत्तिकै छोडिएको थियो। एकदम भिडभाडको स्थिति, कोभिड नामै पनि भिडसँग अलिकति नजिक सम्बन्ध राख्छ, यसले शब्द पनि त्यस्तै प्रकृतिको छ। यदि त्यो अवस्था थियो भने चाहिँ नेपालमा पनि भयावह भएर नै अगाडि बढ्न सक्ने सम्भावना थियो। तर जुन अहिले हेर्दाखेरि हेर्नुहोस् न, कस्तो एउटा राम्रो छ भने मैले चाहिँ यो किन व्यक्त गर्न गइरहेको छु भन्दाखेरि हामी
त्रसित हुने होइन कि संयमित हुने हो, सजग हुने हो, आफ्नो सावधानी अपनाउने हो, आफ्नो तर्फबाट सहयोगी भावमा प्रस्तुत हुने हो, तर त्रसित हुने होइन। भन्न खोजेको 51 जना पुग्नु अहिलेसम्म, अनि अधिकांश 16 जना निको भएर जानु, अधिकांश चाहिँ लक्षण बगैरका, लक्षण बिना नै, अर्थात् सिम्टोमेटिक हाम्रो भाषामा। के सुन्नु भनेको एउटै क्रिटिकल स्टेजमा नजानु, कसैको डेथ नहुनु भनेको त्यो एङ्गलबाट चाहिँ शुभ सूचक छ। त्यसको अर्थ एकदमै धेरै उत्साहित भएर अब हामी लकडाउन खोलिहालौँ, अब केही नै फलो नगरौँ, नेपाल त बच्यो भनेर पनि नबुझौँ। यसलाई म चाहिँ जहिले पनि अलिकति सन्तुलित विचार राख्नुपर्छ, त्यसै गरी बुझ्नुपर्छ भन्ने पक्षमा अडिराखेको छु। हजुर हजुर डाक्टर साहब, जस्तै कि लक्षणको कुरा गर्नुभयो, लक्षणकै कुरा गर्ने हो भने पनि हामी आजभन्दा 1 वा 2 महिना अगाडि जाउँ, एउटा भिडियो भाइरल भयो जहाँ चाहिँ एक युवती, एक महिलाले म चाहिँ बढी स्मोकिङ गर्थेँ, त्यसको कारणले गर्दा मेरो छातीमा एकदमै धेरै इन्फेक्सन छ, म मर्छु वा बाँच्छु त्यसको ठेगान छैन, मलाई एकदम साह्रो भएको छ, प्लिज तपाईँहरू पनि स्मोक नगरिदिनु होला भन्दै एकदम आफ्नो पीडादायी पीडा पोखेको एउटा भिडियो सार्वजनिक भएको थियो, भाइरल पनि भएको थियो। तर हामीले नेपालमा देखिएको केसहरू हेर्ने हो भने अहिले पनि हामी चिकित्सकहरूसँग त्यही स्पोर्टमै बसेर चाहिँ काम गरिरहेको चिकित्सकहरूसँग कुरा गरिरहेको छौँ, उहाँहरूसँग फलोअप गरिरहेको छौँ। तर पनि आजसम्म अहिलेसम्म देखिएका यी 35वटा केसमा, जम्मा अहिले एडमिट भएका 35वटा र जम्मा 51वटै केसमा कुनै पनि त्यस्तो समस्या छैन, उहाँहरू नर्मल हुनुहुन्छ भनिराख्दाखेरि यो त एकदमै धेरै हामी लक्कीली यो कुरामा हामी प्रवेश गरेको हो, वा हाम्रो भूगोल, हाम्रो यो सबै कुराले हामीलाई सपोर्ट गरेको हो, हाम्रो खानकीले हो कि के हो, यो विषयमा अलिकति अध्ययन के छ? होइन, अब अध्ययन हुन पाएको छैन। प्रष्ट भन्नुपर्दाखेरि यो मेडिकल विज्ञान चिकित्सा क्षेत्र भनेको चाहिँ एकदमै पुरापुर इभिडेन्सको जगमा रहेर बोल्छ कि हामीले कोट गर्नुपर्ने हुन्छ यो अध्ययन अनुसार, यो किताब अनुसार भनेर। नेपालमा किन यति कम सङ्ख्यामै लिमिट भइराखेको छ, एकदमै बढ्ने क्रम त्यो तीव्रतामा छैन भन्ने खालको चाहिँ अध्ययन भइसकेको छैन। अब यहाँको भूगोल, यहाँको खानपान, रीतिरिवाज, हाम्रा चाहिँ नि पूर्वेली एउटा पूर्वीय दर्शनका चलनहरू, त्यसलाई अध्ययन गर्नु उपयुक्त होला, पछि कुनै दिन अध्ययनमा पनि जाला। तर अहिलेसम्म भन्नुपर्दाखेरि चाहिँ नेपालले तयारीको मनज्ञ अवसर पायो, राज्य तहमा पायो, प्रशासकीय तहमा पायो, व्यक्तिगत तहमा पायो, चिकित्सा जगतको तहमा पायो, सबै अरू देशको ट्रेलर हेर्न पायौँ कि हामीले चाहिँ नि अमेरिकामा गल्ती के भयो, उसको सबल पक्ष के थियो, इटलीमा गल्ती के भयो, सबल पक्ष के थियो, हामीले केलाउने मनज्ञ अवसर पायौँ। त्यो चाहिँ हाम्रो अब सौभाग्य भन्नुपर्ने हुन्छ, त्यसलाई त्यो बाहेक अर्को शब्द छैन होला। अनि सबै तहबाट आफ्नो आफ्नो व्यवस्थापकीय एउटा पूर्णता त नभनौँ, बेस्ट लेभल गर्न सकेको हुनाले हेर्नुहोस् न, अरू देशमा लकडाउनको कसरी चाहिँ नि त्यो पालना नगरेर अनुशासनहीनता देखिन्छ, नेपालमा त्यो पनि छैन नि। भनेपछि नेपालको कन्टेक्स्टमा चाहिँ अनुशासनमा पनि यो जनताको लेभलबाट, पब्लिक लेभलबाट फलो पनि गरिदिनु भएको छ कि यो सबै कुराहरूले यो एउटा चाहिँ नि परिस्थिति बन्न गएको हो, सकारात्मक बन्न गएको हो होइन। तर त्यसको अर्थ एकदमै हामी हौसिएर लौ अब त यो यति अवधि पनि भइसक्यो, प्लेन उडेको छैन, बाहिरबाट मान्छे आएका छैनन्, काठमाडौँ खाली भएको छ, अब फैलिँदैन भनेर अब एकदमै उत्सवै मनाए जस्तो गर्न पनि हुँदैन है। डाक्टर साहब, तपाईँ एकजना चिकित्सक पनि हुनुहुन्छ। अब भाइरसले सङ्क्रमण त गर्यो, यसले असर पनि गर्यो। हामीले भाइरस भन्ने बित्तिकै अघि मैले अगाडि पनि भने, हामीले सुने बुझेको, तपाईँ त एज अ चिकित्सक अहिले तपाईँले ब्रिफिङ त गरिहाल्नु होला, सर्ने कोही व्यक्तिबाट कोही व्यक्तिमा सर्ने यसको पनि निश्चित आयु उमेर हुन्छ भनेर हामीले बुझेको। वास्तवमा भाइरस के हो? अझ कोरोना भाइरस? हजुर, अब भाइरस भनेको अलिकति अहिलेसम्म संसारले प्रष्ट व्याख्या गर्न नसकेको एउटा तत्त्व हो है। अब यसलाई निर्जीव र सजीवको बिचमा राखेर वर्णन गरिएको छ विज्ञानका भाइरोलोजीका अनुसार। किन निर्जीव? बाहिर हुँदाखेरि यसले आफूलाई रिप्रोड्युस गर्दैन, आफ्नो चाहिँ मल्टिप्लाई गर्दैन, फेरि चाहिँ अरू जन्माउँदैन, त्यो अर्थमा निर्जीव। सजीव कुन अर्थमा? जब यसले कुनै बोट बिरुवाको वा जनावरको वा
हामी मानव जातिको कुनै उसको आकर्षण हुने कोशिका सेल भित्र प्रवेश गर्छ र वातावरण पाउँछ भने भित्र छिरिसकेपछि चाहिँ सेललाई एक किसिमले कब्जा जमाउँछ, हाइज्याक गर्छ, उसका संयन्त्रहरू आफूले परिचालित गर्छ र उसँग हुने एउटा जैविक तत्त्व, वंशाणुगत तत्त्व हुन्छ कि डिएनए भन्छौँ कि आरएनए हुन्छ, दुईटा मध्ये एउटा हुन्छ। कोरोना भाइरस SARS-CoV-2 को मामलामा यो आरएनए भाइरस हो। उसको आरएनए तत्त्व मान्छेको सेलभित्र, अहिलेको कोरोनाको भाइरसको विषयमा कुरा गर्नुपर्दा पहिला चाहिँ नि मुख, नाक वा आँखा हुँदै श्वास नलीमा केही समय घाँटीमा ट्रान्जिट लिएर तल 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 फोक्सोतिर जान्छ र फोक्सोमा सास आदान प्रदान हुने एउटा थैली हुन्छ, त्यसलाई हामी एल्भियोलाई भन्छौँ। त्यसमा कोषहरू हुन्छन्, न्युमोसाइट भन्छौँ टेक्निकली। त्यसमा एउटा विशेष रिसेप्टर ग्रहण गर्ने प्रोटिन हुन्छ जुन यो कोरोना भाइरसको बाहिर बाहिर निस्किएको चुच्चोहरू स्पाइक देख्छौँ जसलाई हामी एस प्रोटिन भन्छौँ, त्यो र त्यसमा भएको ग्रहण प्रोटिनको आकर्षण हुन्छ, भित्र छिर्छ, लङ्सको सेल्समा भित्र छिर्छ। भित्र छिरिसकेपछि उसले त्यहाँ आफ्नो एउटा सर्टेन मेकानिजम मार्फत करोडौँको सङ्ख्यामा भाइरस बनाउँछ, फेरि त्यो बाहिर निस्किन्छ, अर्को सेलमा आक्रमण गर्छ, भनेपछि ऊ फैलदै फैलदै जान्छ र अब त्यही रीतमा चाहिँ उसले क्रमशः लक्षणहरू देखाउँछ। डाक्टर साहब, यसको आयु यो कति दिन बाँच्ने भन्ने कुरा त हुन्छ होला भाइरसको। कोरोना भाइरसको विषयमा चाहिँ केही त्यस्तो अध्ययन गर्नु भएको छ, केही त्यस्तो पुष्टाइहरू तपाईँले हेर्नु भएको छ, केही छ अहिलेसम्मको कुरा आइरहँदा? होइन, भाइरस, कोरोना भाइरसको अहिलेसम्म कति यो सेलमा बाँच्छ, कति बाहिर निस्केपछि फेरि अर्को सेलमा कति दिनभित्रमा आक्रमण गर्छ भन्ने खालको एकदमै पुष्टि हुने गरेर अध्ययन भइसकेको छैन। यो मेडिकल साइन्समा कस्तो हुन्छ भने, यहाँ मार्फत दर्शकहरूलाई जानकारी दिउँ, हामी ऱ्यान्डमाइज्ड कन्ट्रोल ट्रायल भन्छौँ क्या। धेरै बिरामीको सङ्ख्या लिएर अर्को त्यति नै सङ्ख्या रोग नभएको वा औषधि नदिएको बिरामीलाई तुलना गरेर कन्ट्रोल ग्रुप राखेर दुईटाको एकदमै समय लिएर अध्ययन गरेपछि मात्रै धेरै कुराहरू पुष्टि हुन्छन् कि अरू रोगमा लक्षण के भन्ने कुरा धेरै बिरामीमा अध्ययन गरेर भएको। अब यसमा चाहिँ चुनौती के भयो भने, एक नयाँ रोग भयो, त्यहाँमाथि जो अध्ययन गर्छु भनेर अगाडि गयो उसलाई नै सङ्क्रमण हुने सम्भावना भएको हुनाले खुलेर अध्ययन पनि हुन पाएको छैन है। प्रष्ट यहाँको मार्फत मैले बताउनु पर्दाखेरि भनेपछि यो भाइरसले कति त्यहाँ समय कति बस्छ अनि के गर्छ भन्ने खालको चाहिँ अलिकति क्लियर भएको छैन। तर घाँटीमा चाहिँ 4 देखि 5 दिन बसिसकेपछि मात्रै तलतिर ओर्लदै जान्छ भन्ने खालको चाहिँ अहिले विभिन्न वैज्ञानिकहरूले, विभिन्न युनिभर्सिटीका प्रोफेसरहरूले तर्क निकाल्नु भएको छ। तर अब भित्र गएपछि कति बाँच्छ भन्ने कुरा चाहिँ अहिलेसम्म पनि यकिन गरेर भन्न चाहिँ सकिएको अवस्था छैन। डाक्टर साहब, मैले यो भाइरसको आयु किन पनि सोधेँ भने, जस्तै कि कोरोना भाइरस जब सङ्क्रमण यसले तीव्र रूप लियो त्यसपछि क्वारेन्टाइन भन्ने शब्दहरू आए, यो क्वारेन्टाइन आइसोलेसन भन्ने कुरा आयो, जुन यो 14 दिनको क्वारेन्टाइन बसिसकेपछि चाहिँ व्यक्तिमा सङ्क्रमण देखिँदैन भन्ने कुराहरू बाहिर आए, मैले त्यही भएर यो कुरा गरेको। तर नेपालकै अवस्थामा हेर्ने हो भने हामीसँग 28 दिन पछि सङ्क्रमण देखिएको, 1 महिना 5 दिनसम्म पछि सङ्क्रमण देखिएका प्रशस्तै उदाहरणहरू भेटिए। हामीले हिजो दमककै कुरा गर्ने हो भने ती दमकमा सङ्क्रमित एकजना युवकका बाबुलाई सङ्क्रमण भएको छ, युवक चाहिँ दुबईबाट नेपाल फर्किएको भन्ने कुरा आएको छ र उहाँहरूको कोहीसँग पनि कनेक्सन थिएन भनेर नगर प्रमुखले हामीलाई हिजै मात्रै जानकारी दिनुभएको छ, तर बुवामा सङ्क्रमण देखियो। यसको यो के हो भन्ने विषयमा अझै नागरिक हताश छन्, अलमल छन् नि डाक्टर साहब। यो यस्तो छ, अघिको कुरा जोडौँ, भाइरसको आयु भन्ने चाहिँ हुँदैन। अब तपाईँले अघि जोड्न खोज्नु भएको कुरा सबैलाई प्रष्ट पारौँ। तपाईँले 2 हप्ताको कुरा ल्याउनुभयो, क्वारेन्टाइनको अवधि केसँग वैज्ञानिक रूपले त्यो म्याच गरिएको, मिलाइएको भन्ने कुरामा हामी एउटा शब्द प्रयोग गर्छौँ, इन्क्युबेसन पिरियड। त्यसको ठ्याक्कै नेपालीमा यही नै भनेर मानिदिएको छैन, तर यसको अर्थ के हो भन्दाखेरि, जब कुनै रोग गराउने तत्त्व ब्याक्टेरिया वा भाइरस, अहिलेको केसमा कोरोना भाइरस प्रवेश गरिसकेपछि, पहिलो पटक एक्सपोजर भइसकेपछि उसले हाम्रो शरीरभित्र गएर विभिन्न प्रक्रिया गर्ने उसको जुन अवधि हुन्छ, त्यसपछि मात्रै त्यहाँभित्र हुने परिवर्तनबाट रोगका लक्षणहरू देखिन थाल्ने हुन्।
भनेपछि सङ्क्रमण भयो तर लक्षण देखिएको छैन भने त्यो अवधिलाई हामी चाहिँ इन्क्युबेसन पिरियड भनेर बुझ्छौँ। अब हेर्नुहोस् है, कोरोना भाइरसको विषयमा अब यो इन्क्युबेसन पिरियड कति भन्नेमा पनि कन्फ्युजन छ। 2 दिनभित्र पनि देखिएको छ, 37 दिनसम्म पनि देखिएको छ, तर सरदरमा चाहिँ 14 दिनसम्म भनेर बुझिएको छ र 8औं 9औं 10औं दिनमा चाहिँ बढी लक्षण देखा पर्ने क्रम देखिएको छ भनेर हल्का अध्ययनले देखाएको छ है। त्यसकारण यसलाई भाइरसको आयु भन्न मिल्दैन। भाइरस भनेको चाहिँ कस्तो हुन्छ भने कुन बेला मात्र यो निस्तेज हुन्छ त भन्दा जब कुनै पनि भाइरस, हेर्नुहोस् कोरोना भाइरसको औषधि पो बनेको छैन बाहिर, भ्याक्सिन पो बनेको छैन बाहिरबाट, तर हाम्रो शरीर चुप लाग्ने भए त यति धेरै मान्छे निको हुन्थेन नि। 80% मान्छेलाई त अत्यन्त न्यून कडापन, माइल्ड सिम्पटम्स वा असिम्टोमेटिक लक्षण रहित अवस्थामा नै देखिएको छ। भनेको अर्थ के हो भन्दाखेरि भाइरस प्रवेश गर्यो, भाइरस प्रवेश गर्दैमा डेथै गराउने भन्ने खालको जुन एउटा त्यो त्रस्त बनाउने खालको भावना आयो नि, होइन। हेर्नुहोस् है, 5% जति मान्छे मात्रै उच्च कडापनमा गएर यो भेन्टिलेटरसम्ममा पनि गएको छ। 95% माइल्डदेखि मोडरेट भनेको न्यूनदेखि मध्यम खालको कडापनमा मात्रै हुन्छन् के। भनेपछि त्यो केले सम्भव गरायो भन्दा हाम्रो शरीरभित्र नै रोग प्रतिरोधी क्षमता रहेको हुन्छ। हामी भन्छौँ त्यहाँ रक्त कोशिकाहरूबाट हामी बी लिम्फोसाइट भन्छौँ, प्लाज्मा सेल भन्छौँ, त्यसबाट एन्टिबडी नामक एउटा प्रोटिनको विशेष तत्त्व निस्किन्छ, इम्युनोग्लोबुलिन भन्छौँ टेक्निकल्ली। भनेपछि त्यो चाहिँ एउटा जागेर आउँछ र त्यसले फेरि एउटा हाम्रो शरीरको एउटा राम्रो पक्ष के छ भने जुन प्रकृतिको प्रोटिन वा यो रोग गराउने तत्त्व छिर्यो त्यसकै लागि मात्रै निश्चित गरेर एन्टिबडी उत्पादन हुन्छ। भनेपछि कोरोना भाइरसको लागि पनि शरीरले त प्रतिरोध त गरिराखेको छ। भनेपछि अब क्रमशः यो शरीरभित्रबाट नै अलिकति निस्तेज गराउने पनि छ है त्यहाँनिर, होइन। जस्तै कि झापाकै मैले तपाईँलाई विशेष जोड दिनुको कारण चाहिँ के हो भने हिजो अस्तिको दिन सङ्क्रमण पुष्टि भएको केसमा चाहिँ मैले मेयर साहबसँग पनि जानकारी लिइसकेको छु त्यो विषयमा। उहाँहरूको अरूसँगको कुनै पनि संसर्ग छैन, छोरा आउनुभएको छ विदेशबाट, त्यसपछि 1 महिना 20 दिन पछि 1 महिना 10 दिन पछिको बिच पेरिफेरीको यो यति लामो टाइममा उहाँको बुवालाई सङ्क्रमण देखियो, छोराहरू लगायत अन्य परिवार तन्दुरुस्त छ, उहाँहरूकोमा नेगेटिभ आयो, बुवामा मात्रै पोजिटिभ आयो। यो विषयमा हेर्दाखेरि भाइरसले कस्तो अवस्थामा सर्ने रहेछ, कस्तो अवस्थामा अरूसँग चाहिँ त्यसको संसर्ग हुँदा गर्ने रहेछ भन्ने त अझै अध्ययनकै विषय त रह्यो होला नि। सुन्नुहोस् न, म यो कोरोना भाइरस देखि नै जुन देशमा यो बढ्दै गयो त्यो देशको डक्टर केही वैज्ञानिकहरूसँग निरन्तर सम्पर्कमा छु। अध्ययन अनुसन्धानले के भन्छ, त्यसलाई नेपालको परिप्रेक्ष्यमा कसरी त्यसलाई प्रयोगमा ल्याउन सकिन्छ भनेर त्यसलाई चाहिँ नि अलिकति नजिकबाट निहालिराखेको छु। अब कति दिनपछि देखियो, कस्तो खालको कन्ट्याक्टमा चाहिँ यो बढ्यो भन्ने खालको कुरा पनि अब धेरै अपवादहरू देखिएका छन् के। त्यसकारण यसै गरेर भन्न सकिने अवस्था छैन। अब जुन अहिले भन्नुभयो झापाको उदाहरण दिनुभयो नि, त्यो भनेको पनि अब हामीले अध्ययनलाई छोडिदिने हो। हेर्नुहोस्, किनभने आज देखा परेको र प्रमाणित भएको जस्तो कुरा भोलि अर्को परिवर्तन भएको छ। अब यो चाहिँ अध्ययनकै लागि छोडिदिनु पर्ने नै हुन्छ, अपवादै मान्नुपर्ने हुन्छ यसलाई त। हस्, म अलिकति तपाईँलाई यो परीक्षणतर्फ जान्छु। आरडिटी र पिसिआर पद्धतिबाट 2 प्रकारको पद्धतिबाट नेपालमा पनि अहिले विश्वमै यो चल्ती छ। अहिले विश्वका धेरै देशले आरडिटी परीक्षणलाई रद्द पनि गरेका छन्। नेपालमा आरडिटी परीक्षणबाट पनि अहिले परीक्षणहरू भइरहेका छन्। आरडिटीले प्राय जस्तो यसले गलत इन्फर्मेसन दियो भन्ने हल्ला पनि चलेको छ, यसको विषयमा विश्वसनीयता पनि घटेको भन्ने कुरा सुनिन्छ। र आज वीरगञ्जमा एकजना आरडिटी 3 पटक आरडिटी परीक्षण गर्दा पोजिटिभ आएको एकजना महिलाको मृत्यु भएको छ। होला उहाँसँग कोरोना छ वा छैन, पोजिटिभ छ छैन, भोलि त्यसको पिसिआर परीक्षण गरेपछि त्यो पुष्टि होला। तर यो आरडिटी परीक्षणमै पनि समस्या आउनु यो के हो? किन यो विश्वसनीय ढङ्गको परीक्षण पद्धति चाहिँ अपनाइरहेको छैन सरकारले? यो कस्तो हुन्छ भने नि, हामी एउटा डिजास्टर वा क्यालामिटी वा क्याटास्ट्रोफी भन्ने त्यो एउटा चाहिँ प्रलय
भन्ने शब्द नेपालमा जुन छ नि शब्दकोशमा, त्यो भनेको के हो भने कतिपय कुरामा तयार गर्नै पाउँदैनन्, तयार रहनै पाउँदैनन् क्या। न विज्ञान तयार हुन पाउँछ, न जगत तयार हुन पाउँछ, न व्यवस्थापन पक्ष तयार हुन पाउँछ। अब यो कोरोना भाइरस र यसको जुन ग्रेडमा यो महामारीको रूप धारण गरेर आयो, कोही पनि तयार हुन पाएनन्। अब टेस्टको कुरा जाउँ। टेस्ट भनेको जस्तो कुनै पनि घरमा सबभन्दा बढी प्रयोग हुने चामल पो धेरै राखिन्छ, सखर धेरै राखिन्न नि। भनेपछि अब यो सोच्दै नसोचेको भाइरसको लागि टेस्ट गर्ने विधि विश्व तयार भएर बस्दैन, विज्ञान तयार भएर बस्दैन, स्वाभाविक हो यो। अब आरडिटी र पिसिआरको विश्वसनीयताको कुरा विज्ञानले के भनेको छ, विश्वका धेरै देशमा यसलाई कसरी बुझिएको छ भन्नेमा म यहाँलाई प्रश्न पार्न चाहन्छु। आरडिटी भनेको ऱ्यापिड डायग्नोस्टिक टेस्ट भनेको चाहिँ एन्टिबडी हेर्ने, जुन अघि हामीले रोग प्रतिरोधी क्षमता हुन्छ अनि कुनै पनि एउटा रोग गराउने तत्त्व शरीरमा प्रवेश गरेपछि त्यसकै एगेन्स्टमा आर्मी आए जस्तो त्यसलाई निस्तेज गर्न, युद्ध गर्न आए जस्तो, हराउन आए जस्तो एन्टिबडी निस्किन्छ। अब एन्टिबडी भनेको पनि निस्किनको लागि हेर्नुहोस् है, आज रोगको कुनै तत्त्व छिर्यो, भाइरस छिर्यो वा ब्याक्टेरिया छिर्यो भने कम्तीमा 4 दिन 5 दिनसम्म त सबैभन्दा पहिला देखा पर्ने एन्टिबडी एउटा विशेष इम्युनोग्लोबुलिन एम भन्ने टाइप हुन्छ कि त्यो पनि आउन भ्याउँदैन। अब अलिक पछिसम्म आएर पछिसम्म रोगलाई चाहिँ नि निस्तेज गरिराख्ने भन्ने इम्युनोग्लोबुलिन जी भन्ने त अझ पछि आउँछ। हेर्नुहोस् है, अब भनेपछि 4 दिन 5 दिनसम्म त एन्टिबडी निस्किएकै हुँदैन। अब एकातिर यति चाहिँ नि ठुलो रेटमा बढिराखेको छ, 1, 3, 9, 27, 81, 243 गर्दै बढ्ने ट्रान्समिसन रेट वा अट्याक रेट भएको यस्तो खालको रोगमा यदि 4 दिनसम्म छुट्यो, 4 दिनपछि देखाउने क्रम पनि अझै पनि क्वेसन छ, तर 4 दिनसम्म त छुट्यो नि त। भनेपछि त्यो फल्स नेगेटिभ हुने भनेको के हो भने भएकालाई पनि छैन है भनेर देखाइदिने यो ऱ्यापिड डायग्नोस्टिक टेस्टको एउटा अवगुण हो। तर यसको एउटै फाइदा के भन्नुहुन्छ भने, यसको फाइदा म बताउँछु ल। ऱ्यापिड डायग्नोस्टिक टेस्ट गरेर तपाईँको परीक्षण गरिन्छ भनेपछि एक्सपोजर भएका, बाहिरबाट आएका, अरूसँग संसर्ग गरेकाहरूले पनि लुकेर बसेका, खुल्न नचाहेकाहरू पनि अहिले के भएका छन्, खुल्न थालेका छन्। भनेको सतहमा आएका छन्, तथ्याङ्कमा आएका छन्। अब उनीहरूलाई ट्रेसिङ गर्न, उनीहरूलाई नै ट्रेसिङ गर्न प्लस उनीहरूको कन्ट्याक्ट भएकोहरूलाई खोज्न सजिलो भएको छ। आरडिटीको एउटा यो पक्ष छ भने अर्को मनोविज्ञान, ए मेरो टेस्ट भयो भनेर एउटा त्यो खालको छ। आरडिटीको स्ट्रेन्थ विकनेस, गुण अवगुण दुइटै यो भयो। अब पिसिआर भनेको चाहिँ आरटिपिसिआर भनेको रियल टाइम पोलिमरेज चेन रियाक्सन। यो भनेको के हो भने, यो अलिकति बुझाउन जरुरी हुन्छ होला। जस्तो दहीको हामी बिउ राख्छौँ अनि धेरै दुध दही बन्छ हो। अब हामीले यो सम्भावित भएको सस्पेक्टेड केसको इदर नाकको कुनै पनि प्वालबाट भित्र गएर वा यो मुखबाट अझ भित्र गएर हामी ओरोफ्यारिङ्स वा नेजोफ्यारिङ्सबाट हामी अलिकति कोतरेर त्यहाँबाट स्पेसिमेन निकाल्छौँ वा चाहिँ टेस्ट गर्ने तत्त्व निकाल्छौँ। ठिक छ, ओके। अब त्यसमा चाहिँ हामी त्यो एउटा पहिलादेखि नै दहीको बिउ भनेको जस्तो एउटा प्राइमर भन्ने हुन्छ, जुन यो कोरोना भाइरसकै आरएनएसँग ठ्याक्कै हुबहु मिल्ने गरेर एउटा बिउ बनाइएको हुन्छ। त्यो र यो मसिनमा राखेर धेरै कपी निकालेपछि अनि एउटा रौँ हेर्नुभन्दा गुजुल्टो रौँ छिटो देखिन्छ भने जस्तो करोडौँ कपी बनाएर त्यसको चरित्र कोरोना भाइरससँग मिल्छ कि मिल्दैन त्योसँग रुजु गर्छौँ र यसले पोजिटिभ जब देखाउँछ 100% पोजिटिभ देखाउँछ, अर्थात् पिसिआरले चाहिँ हो भन्यो भने चाहिँ त्यो हो नै हो है, ओके। तर यसको पनि फेरि सेन्सिटिभिटी भन्ने एउटा शब्द छ, संवेदनशीलता। यो चाहिँ 65 देखि 70% मात्रै छ। यसको अर्थ 30 देखि 35% चाहिँ यो पिसिआरले छुटाएको पनि हुनसक्छ है। यसले होइन भन्दैमा होइन चाहिँ होइन, त्यो 30% त्यहाँ पनि छुट्न सक्छ। त्यही भएर दोहोऱ्याएर पनि गर्ने चलन विश्वले नै निकालेको अझ कन्फर्म गर्नलाई हो। अब यो आरडिटीको पनि पिसिआरको पनि सन्तुलित ढङ्गले बुझ्नुपर्छ। तर विश्व स्वास्थ्य सङ्गठन र अमेरिकाको फुड एन्ड ड्रग्स एडमिनिस्ट्रेसन एफडीए
एकदम ऊ सर्वोच्च निकाय हो, नियमनकारी निकाय हो, कुनै पनि औषधि र यस्तो खालको मेडिकल परीक्षणहरूको विषयमा उसले पनि यो आरडिटीको विश्वसनीयता चाहिँ छैन भनेर बोलि नै सकेको छ। हो है, मैले यही जोड्न खोजेको कुरा चाहिँ के हो भने जतिकै जनकपुर प्रादेशिक अस्पतालले एकजना युवक 14 वर्षीय युवकमा आरडिटी परीक्षण गर्दा नेगेटिभ आयो, पछि पुनः परीक्षण गर्दा पोजिटिभ आयो भनेर उहाँलाई 4 दिनपछि लिएर आएको कुरादेखि लिएर कैलालीमा पनि त्यो एउटा घटना घटेको छ 2 जना युवकहरूमा। यो कारणले गर्दाखेरि यो पद्धति त वास्तवमै पनि गाह्रो रहेछ, यो नगर्दा हुन्छ भन्ने कुरा त नेपालले पनि बुझ्नुपर्ने त हो नि। चिकित्सकहरूले यो विषयमा आवाज उठाउनु भएको छ कि छैन तपाईँले? होइन, अब आवाज हेर्नुहोस्, चिकित्सक, जनस्वास्थ्यविदहरू होइन, वैज्ञानिक, इभन विश्व स्वास्थ्य सङ्गठन आफै जो सर्वोच्च निकाय हो नि, धेरै सबै देशको चाहिँ स्वास्थ्य क्षेत्रलाई निगरानी गर्ने विश्वको त ठुलो निकाय हो, उसले समेत यो प्रभावकारी छैन, विश्वसनीय छैन भनिसकेको अवस्था छ। हामीले बुझ्नुपर्छ, आवाजै नउठेको होइन। तर किन चाहेर पनि सबैतिर एकैचोटि रोक्न सकेन भने यसको विश्वसनीयता भन्ने कुरा नै सतहमा आएको नै धेरै भएको छैन नि त। सुरुमै यो विश्वसनीय नहुन सक्छ, नल्याउ, यो झुक्किने स्वाभाविक हो कि, यो विज्ञान झुक्कियो। तर अहिले त विश्वसनीय छैन भनेर बोल्न थालिसकेको अवस्था छ। धेरै देशले यसलाई रद्द पनि गरिसकेका छन्, भारतमै पनि धेरै प्रान्तहरूले यसलाई चाहिँ नि ब्याकै गराइसकेका छन्। सो आरडिटी गर्नुभन्दा अब कस्तो छ भने सकिन्छ पिसिआरबाटै कन्फर्म गर्नु सिम्टम्स आउनेमा, होइन सकिँदैन भने पनि अब यो आरडिटी भन्नेलाई चाहिँ जारी राख्नु उपयुक्त हो जस्तो मेरो एउटा व्यक्तिगत विचार, मलाई पनि लाग्दैन। हो डाक्टर साहब, अब अलिकति कुरा समग्र मुलुकको कुरा गरौँ। सङ्क्रमितको सङ्ख्या केही दिन यतादेखि बढिरहेको छ। 2 जना वीरगन्जका सङ्क्रमित बढेसँगै 51 पुगेको छ। हिजो अन्य देशमा पनि अवस्था यही थियो, 1-2 गर्दा आज अमेरिका कहाँ छ, युरोपका मुलुकहरू कहाँ छन्, हामी प्रष्ट रूपमा देख्न सक्छौँ। यो हिसाबमा अहिले सरकारले गरिरहेको काम प्रभावकारी छ कि छैन कोरोना नियन्त्रणमा? तपाईँ एकजना जनस्वास्थ्यविद भएको हिसाबले र गर्नुपर्ने कुरा के, नागरिकले गर्ने के, यो हिसाबमा हामी सङ्क्रमणको जोखिमको हिसाबले कस्तो अवस्थामा छौँ? अब सरकारको कामलाई मैले चाहिँ के छ भने अहिलेसम्म नेपालले यो 51 जना मात्रै सङ्क्रमितको सङ्ख्या हुन सक्नुमा अघि नै पनि बताएँ, सबै पक्षको भूमिका राम्रो छ कि यसलाई पोजिटिभ ढङ्गले लिनुपर्छ। अब सरकार भनेको जति गरे पनि जनताले क्रिटिसिजम गर्ने जनताको एक किसिमको टेन्डेन्सी चरित्र हुन्छ नै। अब सरकारको काममा मेरो 1-2वटा मात्रै कमेन्ट के हो भन्दाखेरि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको अरू कामको हामी प्रशंसा गर्छौँ। टेस्टिङ गर्ने विधिमा चाहिँ यो आरडिटी भन्नेलाई बढावा जुन अहिले पनि दिइराख्नु भएको छ त्यो दिनु हुँदैन। नम्बर 1 पिसिआर, अब बाहिरबाट पिसिआर मसिन किन नेपालले त अहिले पनि मौका पाएको छ नि त। हेर्नुहोस् है, नेपालमा 15-16वटा मसिन त रहेछ नि, यो पशु कार्यालयहरू सबैतिर गरेर, नास सबैतिर गरेर त्यो यतातिर दिन सक्न साथ कति राम्रो भयो। हेर्नुहोस् न, उता विराटनगरको उतैतिर टेस्टिङ हुन सक्यो, उदयपुरतिरको होइन, यतातिर वीरगन्ज एरियाको त्यतै टेस्टिङ हुन सकेको छ। मेरो बुझाइमा अब स्वास्थ्य मन्त्रालयले यो आरडिटी भन्ने चाहिँ रोक्नै पर्छ र पिसिआरलाई नै बढावा दिनुपर्छ। बरु बाहिरबाट सहयोग माग्ने हो भने पनि सबभन्दा बढी पिसिआर मसिन, त्यसको रिएजेन्ट र प्राइमर माग्ने, र त्यो नै कति सकिन्छ, 20,000को सङ्ख्यामा सकिन्छ कि 1 लाखको सङ्ख्यामा सकिन्छ कि बरु स्क्रिनिङ गर्न नै पनि पिसिआरै प्रयोग गरिदिने कि त्यो एउटा मा चाहिँ मेरो अलिकति कमेन्ट छ। नत्र अब जुन लकडाउन भनेर सुरुदेखि नै अब स्कुल रोक्ने, एसई परीक्षालाई रोक्ने, लकडाउनलाई अलिकति कडाइका साथै लागू गरेको भन्छु नेपालमा, त्यो गर्ने, एउटा उच्चस्तरीय संयन्त्र बनाउने, दैनिक मिडिया ब्रिफिङ गर्ने, विज्ञहरूको कुरालाई सुन्ने, त्यो खालको कुराहरू त। र अर्को मेन कुरा भनेको स्थानीय सरकारहरूलाई अलिकति चाहिँ उहाँहरूलाई एन्करेज गरेर स्थानीय तहमा नै वडा सदस्य, वडा अध्यक्ष, उपमेयर, मेयरलाई नै सजग बनाउने, त्यहाँको त्यही व्यवस्थापन गर्न, त्यही संयन्त्र बनाउन, त्यही नेटवर्किङ गर्नलाई एन्करेज गर्ने, यो कुराहरू त पोजिटिभ छ नेपालमा। सङ्क्रमणको हिसाबले नेपाल
अब यति हामीले कुरा गरिसक्यौँ, कन्क्लुजनतिर जाउँ। कस्तो अवस्था छ? नेपालीहरू अझ नेपालमा यो सङ्क्रमण बढ्न सक्ने सम्भावना तीव्र छ, जस्तै कि प्रदेश एकै कुरा गर्ने 30 बढी सङ्ख्यामा चाहिँ सङ्क्रमित देखिसक्नु भएको छ एकै ठाउँबाट। यो अवस्थामा समग्र नेपालको अब जोखिमको हिसाबले कस्तो अवस्थामा छौँ? हुन चाहिँ WHO ले हामीलाई अति उच्चबाट एक स्टेप तल झारेको अवस्था भन्ने पक्कै छ, जनस्वास्थ्यविदको हिसाबले। थोरै म चाहिँ के देख्छु भन्दाखेरि नेपाल उच्च जोखिमबाट त अब एक स्टेप तल गएको कुरा व्यवहारिक ढङ्गले पनि देखियो, विश्व स्वास्थ्य सङ्गठनले पनि भन्यो। अब यदि यो आवत जावतलाई रोक्न सक्यौँ हामीहरूले, अनि टेस्ट गर्ने बढाउन सक्यौँ र स्वास्थ्य क्षेत्रको संयन्त्र बढाउन सक्यौँ, स्वास्थ्यकर्मी, चिकित्सक, नर्स, अस्पताल सबैलाई चाहिँ एउटा उत्साहमा राख्न सक्यौँ भने नेपालमा धेरै सोचेको जति तीव्र गतिमा चाहिँ बढ्दैन कि भन्ने मेरो एउटा चिकित्सकीय मात्रै होइन व्यक्तिगत पनि अनुमान छ कि। अब अलिकति लकडाउन र यसले पारेको जनजीवनमा पारेको प्रभाव त हामीले भोगिरहेको छौँ। हामी लगभग 34 दिनदेखि घरमा बन्धक जतिकै भएर बसिरहेको छौँ। जनजीवन कष्टकर छन्, सबै प्रभावित छन्। अब विकल्प के? लकडाउन बढाएर जानुपर्ने यसको विकल्प वा अरू केही छ? चिकित्सकको हिसाबमा के गर्दा चाहिँ स्वास्थ्य क्षेत्रले के गर्दा वा सरकारले अब के गर्दा चाहिँ यो सङ्क्रमण जोगिन सक्ने अवस्था रहला? मैले देखेको दुईवटा क्षेत्र, कृषि र कल कारखाना, यो दुईटालाई चाहिँ अलिकति नियमित ढङ्गले, निर्देशित र अनुशासित ढङ्गले अलिकति खोल्दै जानुपर्छ। नत्र स्वास्थ्य भनेर बस्दै जाँदाखेरि फेरि यो दैनिक जीवनयापन, हामी अहिले अर्थतन्त्रको कुरा नगरौँ, सफिस्टिकेसनको कुरा नगरौँ, गाडी चढ्ने कुरा नगरौँ, होइन, नयाँ लुगा लगाउने कुरा, मिठो खाने कुरा नगरौँ, तर दैनिक गुजारा गर्न चाहिने बेसिक निडको उत्पादन हुने कृषि र कल कारखानालाई चाहिँ अलिकति नियमन गरेर खुकुलो गर्नु नै उपयुक्त हुन्छ। नत्र यसको दुर्घटना, अर्थतन्त्र त फेरि रिबाउन्स हुन सक्छ, फर्किन सक्छ, परे मल्टिप्लाइड ढङ्गले फिर्ता हुन पनि सक्छ। कति युद्धपछि झन् मुलुकहरू एकदमै विकसित भए जस्तो वात्तै। तर दैनिक जीवनयापनमा अरू त परेन, तर स्वास्थ्य सँगसँगै खाना भन्ने खालको र हाम्रो चाहिँ घाँस बाँस कपास भन्ने जस्तो जुन हाम्रो बेसिक निड्सलाई गर्ने, त्यसलाई अलिकति कन्ट्रोल ढङ्गले खुकुलो गर्नु उपयुक्त हुन्छ। पब्लिक भेहिकल, स्कुल, कलेज अनि त्यसपछि बिहा, व्रतबन्ध, भोज एकै ठाउँमा धेरै बस्ने चाहिँ त्यसलाई चाहिँ नियन्त्रणै गर्नुपर्छ। र सोसल डिस्टेन्सिङ र मास्क लगाउने भन्नेलाई चाहिँ अब मास्क भनेको त 2 वर्षसम्म चाहिँ एक किसिमले कपडा लगाएको जस्तै गरेर म यतिखेर घरमा भएर कुरा गरेको भएर मात्रै मास्क रहित भएको हो। मास्क अनिवार्य गर्ने, सोसल डिस्टेन्सिङ भन्ने चाहिँ अब यसलाई के एउटा कल्चरको रूपमा नै लिएर विकसित गरेर लाने कि त्यति गर्यो भने क्रमशः दैनिक जीवनयापन पनि सहज हुन्छ र यसको नियन्त्रणको प्रभावकारिता पनि रहिरहन्छ। डाक्टर साहब, अन्त्यमा हामी निर्धारित समयको अन्त्यमा छौँ। खानपान, हजुर, हाम्रो दैनिक शारीरिक व्यायामदेखि लिएर हरेक कुराले हाम्रो इम्युनिटी पावर बढाउँछ भन्ने चिकित्सकहरू भन्नुहुन्छ। यो कारणले इम्युनिटी पावर बढाउन जरुरत छ, के गर्ने, कस्तो खानपान उपयुक्त होला, यति भनेर तपाईँको केही बाँकी रहेका कुरा छन् भने कन्क्लुजनमा सक्ने गरी। हजुर, अब यसमा विश्व स्वास्थ्य सङ्गठनले पनि केही सजेसन्सहरू लगभग 1 महिना जति अगाडि नै WHO डाइरेक्टरले नै बोल्नु भएको छ। घरमा बस्दाखेरि अलिक प्रोटिनस डाइट, प्रोटिन भएको खानेकुराहरू खानालाई सल्लाह दिनुभएको छ। माछा मासु भनेको चाहिँ हेर्नुहोस्, यतिखेरको समय एक माछा मासु भनेको सफिस्टिकेसन हो, एडिसनल खाना जस्तो हो। प्लस माछा मासु र कोरोनाको सम्बन्ध प्रष्ट भइ नसकेको हुनाले माछा मासुबाट चाहिँ टाढै रहनको लागि म अनुरोध गर्छु। त्यसै गरेर स्मोकिङ र ड्रिङ्किङले यो कोरोना भाइरस र त्यसबाट हुने जोखिमहरू बढाउने कुरा पुष्टि पनि भइसकेका छन्। अब त्यस्तै रेगुलर एक्सर्साइज, इभन योगाको कुरा आइराखेको छ। WHO डाइरेक्टरले नै योगा शब्द प्रयोग गर्नुभएको छ। त्यो भनेको चाहिँ हाम्रो शरीरको समग्र स्वास्थ्य नै
अपलिफ्ट गर्छ भने कोरोना भाइरसको लागि पनि त उपयुक्त हुने नै भयो नि त। समग्रतामा स्वास्थ्य राम्रो भएपछि, इम्युनिटी पावर बढेपछि त्यो कुरा नै हो जस्तो लाग्छ। डाक्टर साहब, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, यति कुरा राख्ने मौका दिनुभयो यहाँलाई, यहाँको टिमलाई धेरै धेरै धन्यवाद र हेरिराख्नु भएको दर्शकहरूलाई पनि धन्यवाद। दर्शक महानुभाव, उहाँ हुनुहुन्थ्यो आज हामीसँग। कोरोना भाइरसको यो विश्वव्यापी कहर, नेपालको अवस्था के छ, कस्तो अवस्थामा हामी छौँ, हामीले के गर्ने भन्ने यावत विषयमा चिकित्सकीय क्षेत्रबाट भनौँ जनस्वास्थ्यविदको रूपमा हामीलाई केही र दर्शक महानुभावहरूलाई अझ बढी यसको विषयमा जानकारी गराउनको लागि डाक्टर सुभाष प्याकुरेल जनस्वास्थ्यविद, हामीले आजको यो बसाइमा एक दुईवटा कुराहरूलाई पोइन्टेड पनि गरेका छौँ। जस्तै कि यो आरडिटी परीक्षणको विश्वसनीयतालाई लिएर उठेका प्रश्नहरूमा जनस्वास्थ्यविद आफैले पनि यो परीक्षण चाहिँ नगर्नुपर्ने र अर्को पिसिआर पद्धतिलाई बढावा दिनुपर्ने कुराहरू पनि गर्नुभएको छ। त्यस्तै अन्य कुराहरूमा कृषि र कल कारखानामा सरकारले जोड दिएर अगाडि जानुपर्ने कुराहरू पनि विशेष रूपमा जानकारी गराउनु भएको छ। त्यस्तै पोषणयुक्त खानादेखि लिएर हरेक कुराले हामी कोरोनालाई जित्न सक्ने कुरा उहाँले गर्नुभएको छ। दर्शक महानुभाव, कोरोना भाइरसको यो कहर दिन प्रतिदिन बढिरहँदा हाम्रो दैनिकी प्रभावकारी रूपमा सञ्चालन हुन सकेको छैन। हताशमै छौँ, हामी एकदमै धेरै भयमा छौँ। यो भय चिर्नको लागि हामी आफै संयमित हुन जरुरत छ। हामी कमसेकम सरकारले निर्दिष्ट गरेका कुराहरू पालना गरौँ। लकडाउनको विषयमा आज सरकारको बैठक जारी छ, यसले टुङ्गो लगाउला। यो पछि हाम्रो जनजीवन अझ बढी प्रभावित हुने त देखिन्छ नै, तर पनि कोरोना भाइरसको कहर जित्नको लागि घरमा बस्नु नै अति उत्तम उपाय रहनेछ। विद्यार्थीहरूमा पनि यतिखेर समग्र रूपमा असर परेको छ। परीक्षा सरेका छन्, +2 देखि लिएर SEE को परीक्षा सरेसँगै यसले विद्यार्थीहरूमा पनि जनजीवन प्रभावित बनाएको छ। पढ्ने बानीको विकास हराउँदै गएको भन्ने धेरै अभिभावकहरूले गुनासो पनि पोख्नु भएको छ। कमसेकम आफ्ना छोराछोरीहरूलाई घरमै राखेर अहिलेका प्राविधिक विषयका कुराहरू, प्रविधि मैत्री कुराहरूलाई अवलम्बन गरेर पढ्ने बानीको विकास गरौँ। र गिरिराजमणि पोखरेल यो शिक्षा मन्त्रीले भनि पनि सक्नुभएको छ, साम्य भएको 3 हप्ता बिचमा हामी परीक्षा गर्न सक्छौँ र अहिले सबै साम्य भइसकेपछि पछि मात्रै विद्यालय खोल्न सकिने कुरा जानकारी गराउनुभएको छ। त्यसर्थ हामी सजग हौँ, संयमित बनाउँ, आफू पनि बचौँ, अरूलाई पनि बचाउँ। नमस्ते। आजको लागि कार्यक्रम सकिन्छ।